यहाँ सबैजनालाई प्रभु येशु ख्रीष्टको नाममा जय मसीह सबैजनालाई जय मसीह छ आज चाहिँ विशेष गरी सदा चाहिँ परमेश्वरको वचनबाट फेरि हामी प्रभुको वचनबाट हामी सदा चाहिँ हामी हेर्ने छौँ हामी अस्तिको हप्ता हामीले चाहिँ प्रमाणका कुराहरू खोज्दै थियौँ है हामीले चाहिँ हामी चाहिँ बाँचिएका मानिस हरू हौँ भन्ने प्रमाण के थियो भन्ने है आज चाहिँ विशेष गरी हामीले परमेश्वरलाई चिन्नका निम्ति के गर्नुपर्छ त भन्ने विषयलाई हामी आज हेर्नेछौँ है परमेश्वरलाई चिन्नका निम्ति हामी उहाँको खोजी गर्नुपर्छ है परमेश्वरलाई चिन्नका निम्ति उहाँलाई खोजी गर्नुपर्छ टु नो गड वी मस्ट सिक हिम राइट टु नो गड वी मस्ट सिक हिम ओके बिफोर स्टार्ट लेट मी आस्क यू सम क्वेसन्स हियर Why we must seek God? होइन यसो सोच्दाखेरि हामीले परमेश्वरलाई किन खोजी गर्नुपर्छ त अथवा हामीले परमेश्वरलाई किन खोज्नुपर्छ र परमेश्वर हामीलाई किन चाहिन्छ भन्ने प्रश्नहरू तपाईँको जीवनमा आउन सक्छ है तपाईँलाई त्यो कुरा बुझ्नुहोस् र अर्को कुरा लेट मी टेल यु समथिङ है तपाईँलाई म भन्न चाहन्छु एउटा गड वान्ट्स द्याट वाट इज गड फर यु एन्ड ही हेज a desire to bring great joy into your life bhaneko chha ki parmeshwar le chai hamro jivan ma chai euta asal kura athwa chai euta ramro kura chai ananda ko kura chai parmeshwar le hamro jivan ma lyauna chahanu huncha tesai karan le garda khere hami parmeshwar lai khoji garnu parcha bhanne kura haru chha hai aaj hamle detail rup ma char panch chota jati hami pada haru bata hami prabhu bachan herchham ra tapai haru le malai अलिकति पढिदिनुहोस् बाइबल पढिदिनुका लागि पढिदिनुहोस् र अध्ययन हामी छिच्छु त हामी गर्दै जान्छौँ है टु नो गड है वी मस्ट सिक हिम परमेश्वरलाई चिन्नका निम्ति उहाँसँग उहाँलाई खोजी गर्नुपर्छ के हुनुहुन्छ कस्तो हुनुहुन्छ भनेर तर जस्तो तपाईँले मलाई चिन्नका निम्ति तपाईँले मसँग तपाईँले चाहिँ परिचय गर्नुपर्छ नम्बर एकमा त्यसपछि मसँग तपाईँले काम गरेर हरेक कुरा गरेर हेर्नुपर्छ त्यत्तिकै हामी सकिँदैन त्यस कारणले गर्दा मित्रजनहरू जब हामी भित्रदेखि हामी एक अर्कामा हामी क्लोज हुँदै जान्छौँ नि अनि मात्र हामीले एक्लै अर्का कुरा थाहा हुन्छ जस्तो अब एकैछिनमा पाँच मिनटभित्रमा सबै कुरा थाहा पाउन सकिँदैन तपाईँले सङ्गत गर्नुपर्छ कस्तो खालको मान्छे हो कस्तो के हो भनेर न तपाईँले चाहिँ तपाईँलाई कस्तो प्रकारको साथी भेट्नुहुन्छ होइन कस्तो प्रकारको मान्छे अहिलेको जमानामा साथीहरू भनेको एकदमै टेम्पोररी हो आज छ भोलि छैन होइन यो मेड इन चाइना आज छ भोलि छैन भने जस्तै हो त्यस कारण गर्दाखेरि हामी क्रिस्चियन मानिसहरूले चाहिँ सम्बन्ध कसरी बनाउने कसरी खोज्ने परमेश्वरलाई हामी परमेश्वरलाई भेटिसकेपछि परमेश्वरलाई भेट्नुभन्दा अगाडि तपाईँले के गर्नुभयो त्योसँग सरोकार छैन डजन्ट म्याटर द्याट होइन तपाईँले के गर्नुभयो तर जब परमेश्वरलाई भेटिसकेपछि परमेश्वरसँग सम्बन्ध गाँसिसकेपछि यानि कि येशु ख्रीष्टमा ग्रहण गर्नुभएपछि है अनि बक्तिस्मा लिइसक्नु भएपछि अनि तपाईँ माथिल्लो स्थानतिर गइसकेपछि प्रचार गर्न थालिसकेपछि आराधना गर्न थालेपछि होइन सञ्चालन गर्न थालेपछि तपाईँले प्रार्थना गर्न थालेपछि अब तपाईँको जीवनमा पवित्र आत्माको बास हुन्छ ख्यालठट्टाको जीवन होइन यद्यपि तपाईँ र मैले पवित्र आत्माको शरीरमा होइन पवित्र आत्माको मन्दिर हो यो टेम्पल अफ गड भन्छ होइन पहिलो कोरिन्थी 3 अध्यायको 16 पदले भन्छ युआर द टेम्पल अफ गड भन्छ पवित्र आत्मा परमेश्वरको मन्दिर हो हामी यद्यपि यो मन्दिरलाई हामीले फोहोर गरायो भने बेइज्जत हुन्छ नराम्रो हुन्छ है परमेश्वरले एउटा भन्नुभएको छ टेम्पल अफ गड परमेश्वरको मन्दिर हो जसले यो परमेश्वरको मन्दिरलाई नाश गर्छ फेरि त्यसलाई म नाश गर्छु भन्ने परमेश्वरले भन्नुहुन्छ तपाईँले आफ्नो शरीर प्रभुलाई दिइसक्नुभयो अब यो पवित्र आत्माको मन्दिर भयो परमेश्वरको मन्दिर भयो अब यहाँ शुद्धका कुराहरू आउनुपर्छ यद्यपि तपाईँले त्यो सोच विचारले तपाईँले बाहिर कुराहरूबाट तपाईँले आफैले आफ्नो शरीरले नाश गर्दै हुनुहुन्छ भने तपाईँ बाँच्नुहुन्न किनभने परमेश्वरले भन्नुभएको छ युआर द टेम्पल अफ द होली स्पिरिट पवित्र आत्माको मन्दिर हो यहाँ पवित्र पवित्र कुरा मात्रै बास गर्छ जब यहाँ पवित्र कुराहरू बास गर्छ नि यो भित्र अनि पापमय कुराहरू खासै आउँदैन जस्तो लाग्छ मलाई किनभने तपाईँ पनि जिएर हेर्नुहोस् न एकचोटि त जिएर हेर्नुहोस् तपाईँको लाइफ नै चेन्जिङ हुन्छ किनभने त्यो भित्री कुराहरू तपाईँमा न लोभ हुन्छ न लालच हुन्छ न डाहा हुन्छ न ईर्ष्या हुन्छ न
न मान्छेलाई बदनाम गर्ने कुरा हुन्छ न झगडा गर्ने कुरा हुन्छ है न तपाईसँग धन सम्पत्तिको लोभ छ न तपाईसँग घर बिल्डिङको लोभ छ त्यो परमेश्वरको मानिसमा मात्र हुने हो अरूमा हुँदैन तपाईले बिल गेटका कुराहरू तपाई हेर्नुस् त्यहाँनिर कति मानिसहरू धनी मानिसको कुराहरू हेर्नुस् उनीहरूले कहिले पनि एट लास्टमा उनीहरू जब धनी भइसक्छ नि अनि पैसा केही पनि हुँदैन रहेछ भन्नेतर्फ लाग्छ तर हामी चाहिँ पैसाको पछि लागिरहेको हुन्छौँ हामी चाहिँ आर्थिक भौतिक स्रोतको पछि लागिरहेको हुन्छौँ त्यस कारण गर्दा बाइबलले के भन्छ भने दुईवटा मालिकको सेवा हामीले गर्न सक्दैन कि तपाईँले हजारको नोटलाई प्रेम गर्नुपर्छ कि भने परमेश्वरको वचनलाई हरेक दिन हरेक समय हरेक सेकेन्ड सेकेन्डमा हामीले प्रभुलाई खोज्नुपर्छ त्यो महत्त्वपूर्ण कुरा हो आर्थिक भौतिकले सम्पन्न हुने भए त मित्रजनहरू म उहिले नै बिजनेसम्यान हुन्थ्यो होला सायद म यसरी हालेलुया आमेन भन्दै परमेश्वरको वचन प्रचार गर्दै हरेक समय यसरी हरेक हप्ता यसरी सायद गर्न मौका पनि पाउने थिएन चिन्थ्यो होला मलाई हो मसँग बाइक हुन्थ्यो होला मसँग केही नभए पनि एउटा सेन्ट्रो गाडी 50-60 lakh होइन हुन्थ्यो होला 30-40 lakh हुन्थ्यो होला तर मसँग इज्जत हुन्थ्यो होला त्यही नाइट क्लब जाने डान्स गर्ने नाच्ने है हेलो हाई भन्ने साथीहरू बनाउने त्यो होला तर मैले यसरी सबैलाई सिकाउन सक्ने मेरो क्षमता हुने थिएन त्यहाँ मैले सिकाउँथेँ होला के सिकाउँथेँ डन बन्न सिकाउँथेँ पैसा कसरी कमाउने कसरी सेभ गर्ने त्यो कुरा सिकाउँथेँ होला सायद संसारमा फेरि सबैभन्दा ठुलो पनि त्यही त हो केही त होइन संसारको मानिसहरूको निम्ति तर हाम्रो निम्ति त्यो होइन हाम्रो निम्ति कसरी जिउने कसरी फलो गर्ने ख्रिस्टलाई डिजर्भ गर्ने कुराहरू छ परमेश्वरलाई कसरी खुसी पार्ने कुराहरू छ मानिसले तपाईँलाई कस्तो घृणा गर्छ मानिसले तपाईँलाई कस्तो के गर्छ भन्ने कुरा होइन मानिसले तपाईँलाई कसरी कम्प्लेन गर्छ कसरी कमेन्ट गर्छ कस्तो भन्छ भन्ने कुरा होइन कम्प्लिमेन्ट सुन्नुपर्छ कहिले काहीँ कस्तो हुन्छ भने नराम्रो कमेन्ट आउँदाखेरि कहिलेकाहीँ मेरो साथीहरू फेसबुकमा साथीहरू हुनुहुन्छ सेकुलर साथीहरू जति पनि कति साथ क्रिस्चियन साथीहरूले सेयर गर्नुहुन्छ र सेकुलर साथीहरूले कमेन्ट गरेर आउँछ झोले भनेर अथवा चाहिँ त्यो ऊ गरेर भनेर है त्यस कारणले गर्दा त्यो हामीले सहनुपर्छ बाइबलले भन्छ हामी अवोइड गर्न एउटा टोलरेट गर्न एउटा सहन सिक्नुपर्ने परमेश्वर हामीसँग छ भन्नु हो एउटा उदाहरण दिनु हो सहन पनि सक्नुपर्छ जो सहनै सक्दैन भने अलिकति गाह्रो हुन्छ त्यस कारणले गर्दा सहन सक्नु पनि एउटा परमेश्वरमा एउटा म इमान्दारी छु भन्ने हो जो मान्छे सहनै सक्दैन अहिले संसारमा कति मानिसहरू बिजोगको अवस्थामा छ फाइट भइरहेको छ कहिले पनि एकले अर्कालाई कहिले पनि तिनीहरू एकले अर्काको बिचमा फाइट भइरहेको हुन्छ किन भन्दाखेरि सहन नसकेको कारणले गर्दाखेरि प्रिय मित्रजनहरू आज म भन्छु संसारको धन सम्पत्ति माया प्रीति र संसारको कुनै पनि कुरालाई तपाईँले कहिले पनि नखोज्नुहोस् परमेश्वरलाई खोज्नुहोस् जब परमेश्वरलाई खोज्नुहुन्छ नि तपाईँको संसारको कुराहरूले तपाईँलाई केही पनि गर्दैन तपाईँले सोच्नुभएको मैले ओहो यो श्रीमती बिहे गरेँ कस्तो हुन्थ्यो होला मैले यत्रो घर बनाएँ कस्तो हुन्थ्यो होला एक दिन पाउनु त हुन्छ नि त्यो तपाईँको उद्देश्य हो पाउनुहुन्छ तर पाइसकेपछि देयर इज नो मिनिङ तपाईँले देखेको राम्रो देखेको के अरे छालाले तपाईँलाई त दुःख दिन्छ है अनुहारले राम्रो देखेको अनुहारले भोलि त्यही अनुहारले तपाईँलाई दुःख दिन सक्छ तर परमेश्वरमा रुने मानिस तपाईँलाई मैले खोज्नुपर्छ ख्रिस्ट येशूलाई भेटेको मानिस हामी हेर्नुपर्छ ख्रिस्ट येशू बिना भोलि तपाईँ सङ्गति जानको दिन तयार हुने शनिबारको दिन विदेशमा त आइतबार हुन्छ श्रीमती चाहिँ सपिङ गर्न जाने होइन श्रीमान चाहिँ सेवा सङ्गति गर्नका निम्ति सेवा सङ्गति गर्नुपर्छ भन्ने कामहरू गर्ने श्रीमती चाहिँ मार्केट जान खोज्ने ब्युटी पार्लर जान खोज्ने पायो भने के गर्नुहुन्छ विचार पुर्याउनुहोस् बरु रुनुहोस् कति कुराहरू त्याग्नु पनि एक प्रकारको राम्रो कुरा पनि हो किनभने परमेश्वरले हाम्रो जीवनमा जे दिन्छ असल दिन्छ तपाईँ मेरो जीवन परमेश्वरले चलाएको हुनुपर्छ है फेरि आफै चाहिँ होली स्पिरिटद्वारा चलिनुपर्छ एउटा आफूमा शुद्धता हुनुपर्छ स्ट्रङ बिलिभ विश्वास हुनुपर्छ त्यस्तो कुरा त कति आउँछ त्यस कारण गर्दा संसारको माया मोह प्रेम संसारको कुनै पनि कुरालाई प्रेम नगर भनेर परमेश्वरको वचनले भन्छ आज म तपाईँलाई केही महत्त्वपूर्ण कुरा एर्मियाको पुस्तकबाट बताउँछु किन परमेश्वरलाई खोजी गर्नुपर्छ उहाँलाई भेट्नको निम्ति तपाईँले मैले पुरानो करारतिर हामी जाउँ एर्मियाको पुस्तक यसै पछि आउँछ
यर्मियाको पुस्तक हामीले 29 अध्यायलाई हेर्छौँ। यर्मिया पुस्तक 29 अध्यायको यहाँनिर 13 पदमा हामी हेर्छौँ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हालेलुया। यहाँ यर्मिया अगमबक्ताले भन्दै हुनुहुन्छ, यहाँ के भन्दै, यहाँ यर्मिया अगमबक्तासँग प्रभु बोलिरहेको कुरा हामी देख्छौँ। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। यो सारा हृदयका कुरा छ, हर्ट टचिङ छ। यो सारा हृदय, सम्पूर्ण हृदयले परमेश्वरलाई खोज्नुपर्छ, अनि मात्रै हामीले प्रभुलाई भेट्छौँ, न त हामी भेट्दैनौँ। कति मानिसहरूको जिन्दगी कस्तो हुन्छ नि, आधी मन पैसातिर, आधी मन बिल्डिङतिर, आधी मन जग्गातिर, आधी मन गर्लफ्रेन्डतिर, आधी मन बोयफ्रेन्डतिर, अनि आधी मनले मात्रै प्रभुलाई दिइरहेको हुन्छ। हामीलाई सङ्गति गरेर दुई घन्टा बस्न पनि एकदमै, हामीलाई कहिले वचन सकेर, कहिले वर्सिप सकेर, कहिले चर्च जाउला, घर जाउला भन्ने हुन्छ। त्यत्रो छ दिनसम्म, छ दिनको हाफ दिन त्यत्रो बस्दाखेरि पनि तपाईँले प्रभुलाई दुई दिन चर्चको निम्ति, मण्डलीको निम्ति दिँदाखेरि तपाईँलाई त्यस्तो हुन्छ भनेपछि तपाईँ विचार गर्नुहोस्, हामी कतिसम्म, हामी चाहिँ त्यो बिचमा हाम्रो जीवन मृत्यु भएको भए के हुन्थ्यो होला, त्यो बिचमा हाम्रो जीवन कस्तो भएको भए के हुन्थ्यो होला। मैले एउटा मान्छेसँग त्यो एउटासँग कुरा गर्दै थिएँ कि, एउटा भर्खर आएको साथीसँग, तपाईँले यसो दुई दुई दिन किन छुट्टी लिनुभएको भन्थे। मेरो फाइदा मेरो आफ्नो सङ्गति छ, अनि मेरो सन्देह यहाँ चर्च आउनुपर्छ भने, एक दिन चर्च आउँदा हुँदैन भनेर मैले भनेको त्यसलाई, अनि उसले भन्यो मेरो लागि सङ्गति सबभन्दा ठुलो हो, मैले पैसा स्यालेरी काटोस् म मतलब छैन, तर मेरो सङ्गति गर्छु, म यहाँ पनि गर्छु। हेर्नुहोस् त, उसको आफ्नो परिवार छ, फ्यामिली छ, उसले 3,000-4,000 के अरे त्यो पैसाको हिसाबले हेर्नु भने पनि, तर उनीहरूले किन लिभ गर्छ होला, किनभने उसलाई थाहा छ कि सबैभन्दा ठुलो परमेश्वरको महिमा गर्नु। हालेलुया। हामी हेर्दाखेरि कस्तो लाग्छ नि, यो सिम्पलै हो, त्यही यस्तो कहाँ सिम्पल हो जस्तो लाग्छ, तर जो पायो त्यो मान्छेले त्यस्तो गर्न सक्दैन। जो मान्छेले मसँग अहिले कलेज बस्ने साथीहरू, कोही मान्छेहरू बोनसर बसेको मैले देखाएको छु लोकदोहोरी दोहोरी साँझमा, कोही मान्छे मैले देखाएको छु फिल्म हलमा मैले हिँडेको देखाएको छु मैले, सबैजना त्यस्तो हुन्छ भन्ने छैन, सबैजनाले प्रभुलाई इम्पोर्टेन्ट दिन्छ भन्ने छैन। के थाहा भोलि एउटा गाउँघरको मानिसले, एउटा बुढोपाकोले, एउटा कुनै घरले, झैझगडा भइरहेको घरले तपाईँलाई खोजिरहेको छ कि, तपाईँको एउटा वचनले गर्दाखेरि मान्छे बाँच्न सक्छ। मित्रजनहरू, सबैजना जति क्रिस्चियन हुन्छ, जति तपाईँ आत्मिक देखाए पनि केही गर्नेवाला के पनि छैन, तर सत्यता भनेको हामी देखिनुपर्छ, यो भनेको फल हो हाम्रो। मानिसले किन त्यसरी चाहिँ समर्पित गर्छ, के उनीहरूलाई पैसाको चाहिँदैन होला त, है पैसा बिना केही पनि छैन नि त। अनि मैले बिहानै भने तपाईँलाई किन यस्तो एउटा 100 रुपियाँ पनि आउँदैन, के गर्नुहुन्छ, तर त्यो 100 रुपियाँ एक दिनमा 100 रुपियाँ बढ्दा के हुन्छ र, फरक पर्दैन, 100 रुपियाँ म छोडिदिन सक्छु भनेर उनले भन्नुभयो। अनि मलाई कस्तो लाग्यो भने, मलाई नै टच गर्यो कि, मलाई नै लेसन सिकायो त्यो कुराले, ओहो यस्तो रहेछ भनेर। कहिलेकाहीँ कस्तो हुन्छ भने, मानिसको जीवनबाट पनि प्रभु छ है, प्रभु परमेश्वर हुनुहुन्छ है भन्ने कुरा हामी थाहा पाउँछौँ कहिलेकाहीँ हाम्रो जीवनमा। यहाँनिर यर्मिया 29:13 प्रष्ट भन्छ कि, अझ 12 पढ्छु म, यहाँनिर लेखेको छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भनेको छ। अब प्रभुसँगै नआएपछि कहाँबाट प्रार्थना हुन्छ। अनि त्यसपछि 13 लेखेको छ, जब तिमीहरूको आत्मा सारा आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हालेलुया। कति मन छुन्छ यो वचनले, एउटा यसको भर्स नै म जहिले पनि भन्छु हर्ट टचिङ भर्स भन्छु यसलाई। त्यस्तै गरिकन तपाईँलाई हितोपदेशको पुस्तक पल्टाउनुहोस् त, यो चाहिँ तपाईँले भेट्नुभयो भने तपाईँ पढ्नुहोला। हितोपदेशको पुस्तक 2 हामी हेर्छौँ, हितोपदेशको पुस्तक 2:4-5 हामी पढौँ त एकचोटि।
तपाईँले भेट्नुभयो भने नत्र भने म परेशसँग चाहिँ हितोपदेश दुई अध्यायको चार र पाँचमा चारमा यदि तैँले चाँदी झै त्यसलाई खोजिस र गाँठ धन झै त्यो खनिस भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। हालेलुया। यस्तो उदाहरण दिएको छ, यदि तैँले चाँदी झै त्यसलाई खोजिस र गाँठ धन झै त्यो खनिस भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। भनेको चाहिँ परमेश्वरको भय, परमेश्वरको डर हामी बुझ्छौँ। ओहो, परमेश्वरलाई महिमा दिनुको सबभन्दा ठुलो रहेछ त। ओहो, परमेश्वरको उपस्थितिमा जानु सबभन्दा ठुलो रहेछ। ओहो, परमेश्वरलाई दिनु सबभन्दा ठुलो रहेछ। परमेश्वर त्यो भन्नुहुन्छ।